नमस्कार, म रेशमा थापा मगर। आज हामी मल्टिनेशनल कर्पोरेट फाइनेन्सको इन्ट्रेस्ट रेट प्यारिटीको के गर्छौं, क्वेसन सल्भ गर्छौं। इन्ट्रेस्ट रेट प्यारिटीमा चाहिँ हाम्रो यहाँनिर दुईटा कन्ट्री हुन्छ, एउटा होम कन्ट्री, अर्को के कन्ट्री, फरेन कन्ट्री। अब मल्टिनेशनल भन्न साथ यहाँ एउटा होम कन्ट्री आउँछ, अर्को के आउँछ, फरेन कन्ट्री। अब यहाँ क्वेसनमा चाहिँ हामीले रेट, एक्सचेन्ज रेट हेरेर चाहिँ के हेर्छ, निकाल्छौं, होम कन्ट्री हो कि फरेन कन्ट्री हो त्यो चिन्छौं, अनि बल्ल के गर्छौं, न्युमेरिकल सुरु गर्छौं। जस्तै के हुन्छ नि यहाँनिर, सपोज हामीलाई स्पोर्ट रेट चाहिँ हामीलाई दियो रे, सपोज 10 CNY = 1 US डलर, सपोज हैन, यति दियो रे। के दियो, 10 चाइनिज येन बराबर 1 US डलर यसरी दिन्छ भने जुन करेन्सी चाहिँ पर युनिटमा दिएको हुन्छ त्यो जहिले पनि कुन हुन्छ, फरेन हुन्छ हैन। जुन करेन्सी चाहिँ केमा दिएको हुन्छ, पर युनिटमा दिएको हुन्छ त्यो चाहिँ फरेन करेन्सी हुन्छ। अनि अर्को भ्यालु दिएको वाला चाहिँ त्यो कुन कन्ट्री हुन्छ, होम कन्ट्री हैन। जुन चाहिँ पर युनिट दिन्छ त्यो चाहिँ कुन हो रे, फरेन। अनि अर्को चाहिँ हामीलाई के हुन्छ, होम हुन्छ। सपोज यसरी दियो 0.01354 जापानिज येन = 1 US डलर भनेर दियो। अब यहाँनिर पोइन्ट हेरेर पनि मतलब हुँदैन, 1 चाहिँ कुन हो हाम्रो लागि, फरेन कन्ट्री। अनि जुन अर्को कन्ट्री दिएको छ यो चाहिँ के हुन्छ, होम। जस्तै यो केसमा US हाम्रो लागि फरेन कन्ट्री हुन्छ र जापान चाहिँ के हुन्छ, होम कन्ट्री। पर युनिटमा दिएको डाटा नै के हुन्छ हामीलाई, फरेन कन्ट्री, र अर्को भ्यालु चाहिँ हामीलाई कुन कन्ट्री हुन्छ, होम कन्ट्री हुन्छ। हामीलाई अब इन्ट्रेस्ट रेट प्यारिटी भन्न साथ यहाँनिर के को कुरा हुन्छ, इन्ट्रेस्ट रेटको। इन्ट्रेस्ट रेट जहिले पनि एनुअलमा हुन्छ। सपोज क्वेसनले 10% दिएको छ रेट भने त्यो जहिले पनि के को हुन्छ, एनुअल। इन्ट्रेस्ट रेट दिँदा जहिले पनि केमा दिएको हुन्छ, क्वेसनले एनुअलमा दिएको हुन्छ। अब हामीलाई 6 मन्थको 3 मन्थको निकाल्नु छ भने हामीलाई त्यही अनुसारको चाहिँ के गर्नुपर्छ, मन्थमा कन्भर्ट गरेर चाहिँ हामी के गर्छौं, सल्भ गर्ने काम गर्छौं। मेन इन्ट्रेस्ट रेट प्यारिटीमा के याद गर्नु पर्यो भने 1 दिएको चाहिँ फरेन कन्ट्री, पर युनिट बाहेक अर्को चाहिँ कुन कन्ट्री हुन्छ, होम कन्ट्री। अब यसकै हामी यहीसँग रिलेटेड एउटा हामी के गर्छौं, न्युमेरिकल सल्भ गर्छौं। यहाँनिर हामीसँग एउटा क्वेसन छ, द सेलिङ रेट of a dollar is fixed at rupees 110.25 हैन। सेलिङ रेट डलर को चाहिँ नेपाली पैसा रुपीज 110.25, त्यसले के इन्डिकेट गर्छ, 1 US डलर बराबर नेपाली चाहिँ कति रहेछ, 110.25। र हामीले भर्खरै भनेको थियौं 1 दिन्छ भने त्यो के भयो, फरेन कन्ट्री। भन्छ यहाँनिर हाम्रो लागि नेपाल होम कन्ट्री भयो र डलर चाहिँ कुन कन्ट्री हुन्छ, फरेन कन्ट्री। अब यो रेट दिएको भनेको हामीलाई जहिले पनि कुन रेट दिएको हुन्छ, गिवन स्पोर्ट एक्सचेन्ज रेट। स्पोर्ट एक्सचेन्ज रेट SR भनेको हामीलाई दियो रुपीज 110.25 पर US डलर हैन। डलरलाई चाहिँ केसँग ट्याली गरिरहेको छ, नेपाली पैसासँग। अनि चाहिँ डलर US चाहिँ हाम्रो लागि फरेन कन्ट्री भयो, नेपाल जुन भ्यालु दिएको वाला छ यो चाहिँ कुन कन्ट्री हुन्छ, हाम्रो लागि होम कन्ट्री हुन्छ। त्यहाँनिर अब कन्टिन्यू क्वेसन के भन्यो भन्दा, इफ द इन्ट्रेस्ट रेट फर अ 6 month बोरोइङ इन नेपाल इज 10% पर एनम। 1 वर्षको इन्ट्रेस्ट रेट चाहिँ कति पर्सेन्ट भन्यो, 10% भन्यो। र अब हामीलाई क्याल्कुलेसन गर्दा कति मन्थको चाहियो, 6 मन्थको। अनि चाहिँ अब 10% वर्षको हो भने इन्टु 6/12 गर्दा यो केमा चेन्ज हुन्छ, 6 मन्थमा चेन्ज भयो हैन, इन्टु 6/12। एन्ड द करस्पोन्डिङ रेट इन द US इज कति पर्सेन्ट, र US को चाहिँ हाम्रो इन्ट्रेस्ट रेट कति पर्सेन्ट भनेको छ, 3%। अब यसलाई गिवन लेख्दा हामीले इन्ट्रेस्ट रेट इन नेपाल द्याट इज कुन कन्ट्री, होम कन्ट्री। KH भनेको एनुअलमा हामीलाई कति पर्सेन्टेज छ, 10% छ। अब 6 मन्थ भने चाहिँ के गर्नु पर्यो, इन्टु 6/12, यो गर्दा 5% आयो। त्यस्तै इन्ट्रेस्ट रेट इन US। अब US भनेको पर युनिटमा दिएछ, त्यो भएर यो चाहिँ कुन कन्ट्री हुन्छ, अब फरेन कन्ट्री। फरेन कन्ट्री KF हामीलाई 3% दियो, यो पनि एनुअलमा दियो भने चाहिँ यसलाई 6 मन्थमा लानु, इन्टु 6/12 गर्दा यो 1.5% आयो, यो भनेको 0.015। नेपाल होम कन्ट्री यसको कति दियो, 5%, 0.05। र फरेन कन्ट्रीको चाहिँ के दियो, 1.5%, 0.015।
अब यहाँनिर हाम्रो डिसिजन कस्तो सोध्छ भन्दा फरवर्ड रेट चाहिँ प्रिमियममा ट्रेड भइरहेको छ कि डिस्काउन्टमा भनेर सोध्छ। अब जहिले पनि हामी के गर्ने होम कन्ट्रीलाई बेस मान्ने, किनभने हामी त होममा बसेर क्यालकुलेसन गर्ने हो। होम कन्ट्रीको इन्ट्रेस्ट रेट बढी छ हैन, यो 10% थियो, यो 3 थियो, अथवा हाम्रो 5% छ होम कन्ट्रीको र फरेन कन्ट्रीको कति छ 1.5। अनि चाहिँ यदि हामीलाई यहाँनिर फरवर्ड एक्सचेन्ज रेट चाहिँ केमा कारोबार भयो प्रिमियम कि डिस्काउन्ट भन्यो भने होम कन्ट्री बढी हुन साथ त्यो केमा ट्रेड भइरहेछ प्रिमियम भन्नु पर्यो। यदि होम कन्ट्रीको इन्ट्रेस्ट रेट कम छ भने चाहिँ त्यसलाई केमा ट्रेड भयो भन्नु पर्यो डिस्काउन्ट। अब यहाँनिर एमा डु यु एक्सपेक्ट US डलर टु बी एट प्रिमियम और डिस्काउन्ट इन द नेप्लिज फरवर्ड मार्केट। नेप्लिज फरवर्ड मार्केटमा चाहिँ US डलर चाहिँ अब के छ प्रिमियममा ट्रेड भइरहेछ कि डिस्काउन्टमा ट्रेड भइरहेछ सोध्यो। अनि यहाँनिर हाम्रो होम कन्ट्रीको इन्ट्रेस्ट रेट कति पर्सेन्टेज छ 5%, अनि जसको फरेन कन्ट्रीको चाहिँ कति पर्सेन्ट थियो जम्मा 1.5%। अनि होम बढी हुनसाथ फरवर्ड रेट चाहिँ अब केमा ट्रेड भएको भनेर भन्नु पर्यो प्रिमियममा। अब यहाँनिर लेख्दा फेरि हामीले ए नम्बरमा सिन्स इन्ट्रेस्ट रेट अन इन होम कन्ट्री is greater than interest rate in foreign country, forward exchange rate is trading at के भनेर लेख्नु पर्यो अब प्रिमियम हैन। होम कन्ट्रीको बढी भएको भएर चाहिँ यो केमा ट्रेड भइरहेको छ प्रिमियममा ट्रेड भइरहेछ भनेर यति लेख्नु पर्यो। अब बी नम्बरमा हामीलाई सोध्यो व्हाट इज द एक्सपेक्टेड 6 month फरवर्ड रेट फर US डलर इन के भन्यो नेपाल। 6 month पछिको चाहिँ के सोध्यो फरवर्ड रेट। अघि हामीले के गर्दै फेरि 6 monthमा लगिसक्यौँ इन्ट्रेस्ट रेटलाई, भने चाहिँ अब हामीलाई सोध्यो पनि के हो 6 month फरवर्ड एक्सचेन्ज रेट FR इक्वल्स टु वाट हैन, फरवर्ड एक्सचेन्ज रेट कति भनेर सोध्यो। अब हामी कुनको हिसाब गर्दैछौँ अन्डर इन्ट्रेस्ट रेट प्यारिटी। अब क्वेसनले नै भनिरहेको थियो के को क्वेसन भयो यस्तो भनेको इन्ट्रेस्ट रेट प्यारिटीको। इन्ट्रेस्ट रेट प्यारिटीमा FR अपन SR इक्वल्स टु 1 + KS अपन के हुन्छ 1 + KF हैन। यसको फर्मुला चाहिँ के हुन्छ FR अपन SR इक्वल्स टु 1 + KH अपन 1 + के छ KF। हामीलाई के क्यालकुलेसन गर्नु छ FR क्यालकुलेट गर्नु छ, SR हामीलाई क्वेसनले कति दिएको छ 110.25 इक्वल्स टु होम कन्ट्रीको इन्ट्रेस्ट रेट निकाल्यौँ हामीले 6 monthको 0.05 1 + 0.05 र फरवर्ड फरेन करेन्सीको चाहिँ हामीलाई एक्सचेन्ज रेट हामीले कति निकाल्यौँ 1 + 0.015। अब यो गर्दा फेरि हाम्रो FR भनेको रुपिज 114.05 पर के आउँछ US डलर हैन। अघि हाम्रो स्पोर्ट रेट जम्मा 110 थियो, अब हाम्रो कति भयो फरवर्ड रेट 114 भनेपछि केमा ट्रेड भइरहेको थियो प्रिमियममा हैन। अघि ए नम्बरमा हामीले डिसिजन दिइसकेका छौँ केमा ट्रेड भइरहेछ भनेर प्रिमियममा, अनि चाहिँ यहाँनिर के आएको छ फरवर्ड रेट पनि प्रिमियममै आएको छ। अब सी नम्बरमा कन्टिन्यू हामीलाई के भन्यो व्हाट इज द रेट अफ फरवर्ड प्रिमियम और डिस्काउन्ट। फरवर्डको चाहिँ प्रिमियम और डिस्काउन्ट चाहिँ कति छ भनेर सोध्यो भने चाहिँ यसलाई निकाल्दा फेरि हामीले एनालाइज्ड प्रिमियम और डिस्काउन्ट रेट। अब यसको फर्मुला FR हामीले क्यालकुलेसन गरिसक्यौँ माइनस SR क्वेसनले दिएछ अपन SR इन्टु मन्थ इन अ इयर डिभाइडेड बाई N इन्टु के गर्छौँ 100। FR भनेको निकाल्यौँ हामीले 114.05, SR भनेको क्वेसनले नै दिएको छ कति 110.25 डिभाइडेड बाई 110.25 इन्टु। अब यहाँनिर मैले मन्थ किन लेखेँ फर्मुलामा भन्दा हामीलाई टाइम कति मन्थ भनेको छ 6 month, त्यही भएर मन्थ इन अ इयर लेखेँ। सपोज कहिलेकाहीँ 90 days 180 daysको कुराहरू छ भने के लेख्छौँ डेज इन अ इयर लेख्छौँ। अनि चाहिँ मन्थ हामीलाई कति भयो यहाँनिर 12। कति टाइमको क्यालकुलेसन गऱ्यौँ हामीले 6 monthको इन्टु 100। यो गर्दा फेरि हाम्रो प्रिमियम कति पर्सेन्टेज आयो 6.90%। आजको क्लास यति नै, धन्यवाद।